के तपाईहरु पनि फ्रीमा इन्टरनेट चलाउन चाहनुहुन्छ अथवा तपाईको मोबाइलमा ब्यालेन्स छैन र तपाईको मोबाइलमा एमबी पनि छैन यो अवस्थामा तपाईहरु फ्रीमा इन्टरनेट चलाउने सोच्दै हुनुहुन्छ भने आजको यस भिडियो तपाईहरुले फर्स्ट देखि लास्ट सम्म हेर्नु होला किनभने आजको यस भिडियोमा म तपाईहरुलाई यस्तो खालको नलेज शेयर गर्न गएको छु जुन नलेज अथवा जुन आइडिया लगाएर चाहिँ तपाईले चाहिँ सजिलैसँग फ्रीमा इन्टरनेट चलाउन सक्नुहुनेछ यो म तपाईहरुलाई 100% ग्यारेन्टीको साथ बताउन गइरहेको छु त्यसैले साथीहरु यो भिडियोको साथमा रहनु होला यो तपाईले चाहिँ यो नेटलाई कनेक्ट गरेर तपाईले चाहिँ सजिलैसँग तपाईहरुले चाहिँ युट्युब लगायत फेसबुकहरु पनि तपाईले सजिलैसँग चलाउन सक्नुहुनेछ त्यसको लागि के गर्नुपर्छ त्यो तपाईलाई म बताउने छु त्यो भन्दा पहिला तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरुले प्लिज हाम्रो च्यानल सब्स्क्राइब गर्न भने नबिर्सिनु होला भन्दै आजको यस भिडियो लागौं सुरुवात गर्नतर्फ साथीहरु सुरु गर्नुभन्दा पहिला चाहिँ तपाईहरुले पनि यो भन्दा अगाडि पनि मैले एउटा भिडियो अपलोड गरेको थिएँ जुन चाहिँ ट्रुबु विभिन्न अन्तर्गत रहेर चाहिँ तपाईहरुले चाहिँ इन्टरनेट फ्रीमा चलाउने आइडिया मैले शेयर गरेको थिएँ त्यो एकदमै मन पराइदिनु भयो त्यसको लागि तपाईहरुले थ्यांक्यू र तपाईहरुले यदि हेर्नु भएको छैन भने लिंक डिस्क्रिप्सनमा छ त्यो भिडियोलाई पनि गएर तपाईले चेक आउट गर्न सक्नुहुनेछ साथीहरु अब तपाईहरुले फ्रीमा इन्टरनेट चलाउनको लागि चाहिँ तपाईले पहिला कल बटनलाई प्रेस गर्नुस् ओके यहाँनिर प्रेस गरेर तपाईले आफ्नो मेन ब्यालेन्सलाई चेक गर्नुस् यानी कि फ्रीमा इन्टरनेट चलाउनको लागि चाहिँ तपाईको मोबाइलमा चाहिँ जीरो ब्यालेन्स भएको अवस्थामा मात्रै तपाईले फ्रीमा इन्टरनेट चलाउन सक्नुहुन्छ त्यसको लागि चाहिँ तपाईले यहाँ ब्यालेन्स चेक गर्नुपर्ने हुन्छ ओके सो म चाहिँ यहाँ ब्यालेन्स चेक गर्दै छु ओके सो तपाईहरुको पनि ब्यालेन्स चेक गर्न नबिर्सिनु होला ओके सो यहाँ देख्न सक्नुहुन्छ साथीहरु ब्यालेन्स इज 0 रुपैयाँ 0 पैसा रहेको छ त्यसकारणमा म चाहिँ यहाँनिर फ्रीमा इन्टरनेट तपाईहरुलाई चलाएर देखाउँदै छु तपाईहरुको पनि फ्रीमा इन्टरनेट चलाउन चाहनुहुन्छ भने तपाईको ब्यालेन्स पनि यसरी लो हुन जरुरी छ ओके सो अब त्यसपछि तपाईले चाहिँ के गर्नुस् भने यसरी स्क्रोल गर्नुस् त्यसपछि यहाँनिर सेटिङको अप्सन राखेको हुन्छ यसमा क्लिक गर्नुस् ओके सो त्यसपछि देख्न सक्नुहुन्छ यहाँनिर थर्ड लाइनमा सिम कार्ड एन्ड मोबाइल डाटा भनेको अप्सन छ यसमा क्लिक गर्नुस् ओके सो त्यसपछि देख्न सक्नुहुन्छ तपाईको सिम सेलेक्ट गर्नुस् ओके सो म चाहिँ यहाँ सिम मा सेलेक्ट गर्दै छु ओके सो त्यहाँ चाहिँ यहाँनिर करियर एन्सेल भनेको छ यहाँ देख्न सक्नुहुन्छ पर्फेक्ट नेटवर्क टाइप चाहिँ यहाँनिर मेरोमा 2G ओन्ली छ अब चाहिँ साथीहरु तपाईको मोबाइलमा नि यस्तो छ भने तपाईले यहाँ प्रेस गर्नु होला त्यसपछि देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ 3G 4G अटो भनेको छ यो अप्सनमा टपको अप्सनमा तपाईले यसरी राख्नु होला ओके सो त्यसपछि देख्न सक्नुहुन्छ अब तपाईले सिम्पली के गर्नु होला भने त्यो तपाईको मोबाइलको जुन नेट छ त्यो चाहिँ ओपन गर्नु होला ओके सो देख्न सक्नुहुन्छ साथीहरु मेरोमा नेटवर्क चाहिँ ओपन भइसकेको छ ओके सो देख्न सक्नुहुन्छ अब केही छिन तपाईले पर्खिनु होला ओके सो वेट गर्नु होला ओके सो देख्न सक्नुहुन्छ साथीहरु अब वेट भइसक्यो अब त्यसपछि तपाईले यहाँनिर स्क्रोल गर्नु होला यहाँ देख्न सक्नुहुन्छ साथीहरु एन्ड्रोइड सिस्टम भनेको सिङ टु नेटवर्क भनेको एन्सेल भनेको यो अप्सन तपाईकोमा आउने छ ओके सो अब यसरी तपाईले यसमा क्लिक गर्नु होला ओके सो देख्न सक्नुहुन्छ साथीहरु यहाँ देखिसकेपछि यहाँ सिङ टु नेटवर्क भनेको अप्सन छ ओके सो देख्न सक्नुहुन्छ यहाँनिर अब चाहिँ यहाँनिर एउटा साइट खुलेको छ ओके सो यो चाहिँ एन्सेलको एकदम फ्री साइट हो ओके सो यहाँ देख्न सक्नुहुन्छ साथीहरु यहाँ धेरैवटा गेम पनि तपाईले पाउन सक्नुहुन्छ यो गेमलाई तपाईले सिम्पली तपाईले टच गरेर डाउनलोड गर्न सक्नुहुन्छ सो ओके देख्न सक्नुहुन्छ साथीहरु यहाँनिर यहाँनिर चाहिँ तपाईले यहाँनिर विभिन्न सेवा सुविधाहरु पनि पाउनुहुन्छ देख्न सक्नुहुन्छ तल देखेको छ मेक अ लो कल विथ आउट अफ ब्यालेन्स यानी कि तपाईको मोबाइलमा ब्यालेन्स कम भएको अवस्थामा तपाईले चाहिँ यहाँनिर नम्बर इन्टर गरेर चाहिँ तपाईले एन्सेल नेटवर्कमा तपाईले कल गर्न सक्नुहुनेछ ओके सो अब देख्न सक्नुहुन्छ सापटीको सेवा पनि दिइरहेको छ यहाँ देख्न सक्नुहुन्छ माथि टप लाइनमा 40 रुपैयाँ तपाईले सापटी लिन सक्नुहुन्छ र तपाईले चाहिँ 300 MB पनि सापट लिन सकिन्छ एकैचोटी यहाँ एक्टिभको बटनमा क्लिक गरेर तपाईले चलाउन सक्नुहुनेछ ओके सो यहाँनिर एउटा युट्युबमा भिडियो राखेको छ त्यो भिडियो पनि तपाईले हेर्न सक्नुहुनेछ र सिम्पली तपाईले चाहिँ के गर्न सक्नुहुन्छ भने थ्री डट्सको लाइनमा क्लिक गर्नु होला ओके सो अब तपाईको आफ्नो मोबाइलमा अरु नेटवर्कलाई पनि तपाईले चलाउनको लागि यसो देख्न सक्नुहुन्छ यहाँनिर दुईटा अप्सन आएको छ डु नट युज दिस नेटवर्क भनेको छ तपाईले यो गर्नुभयो भने चाहिँ तपाईको मोबाइलमा यो नेटवर्क चाहिँ कनेक्ट हुँदैन त्यसको लागि तपाईले कनेक्ट गर्नको लागि युज दिस नेटवर्क एस इज भनेको अप्सनमा तपाईले क्लिक गर्नु सक्नुहुन्छ सो देख्न सक्नुहुन्छ अब यहाँनिर देखाउँछ तपाईको स्क्रिनमा आउँछ कनेक्टेड भनेको अप्सन आउँछ ओके